Namaste Nepal, welcome to your very own show, Music of Your Choice. It's me, Shivani Bhattarai, and as you can see, I'm all alone one more time and don't know अझै कति टाइमसम्म हामी यसरी एक्लै एक्लै आउनुपर्ने हुन्छ, but still यसैको पनि एउटा मजा भनेर भन्दा पनि it's this moment अनि यसैलाई नै हामीले चेरिस गर्नुपर्छ। तर यो मेरो एक्लोपनमा यहाँहरूले साथ दिनुहुन्छ भन्ने मलाई भरपूर विश्वास छ। कल गर्नुहोस् 400653 र 400653 400653 and 400653 दुईटा नम्बरहरू रहेका छन्। यहाँको लकडाउन कस्तो भइराखेको छ, के गरेर समय बिताइरहनु भएको छ अझ, because it's a musical show, it's music of your choice. We can also talk about songs जुन चाहिँ हामीले on loop सुनिरहेछौँ अहिले। केही नयाँ आर्टिस्टहरू डिस्कभर पनि गर्ने मौका पायौँ होला हैन, अथवा नयाँ आर्टिस्ट नै हुनु पर्दैन, आफ्नो लागि नयाँ हुन्छ नि त। कोही आर्टिस्ट पुरानै आर्टिस्ट पनि नसुनेको अनि ओहो यो टाइम चाहिँ पाएर ओहो मैले यो आर्टिस्ट चाहिँ सुन्न पाएँ अनि म चाहिँ एकदम फ्यान भइसकेँ भन्ने। वी अल ह्याभ द्याट मोमेन्ट हाम्रो हुन्छ नि। इभन मलाई पनि भइराखेको छ। देयर वाज वन आर्टिस्ट जसले चाहिँ मैले एकदमै सुनिराखेको छु। सो यदि यहाँहरूले सेयर गर्नुभयो अनि मैले सेयर गरेँ भने हाम्रो प्लेलिस्ट अझ फराकिलो हुन्छ। एन्ड वी क्यान टक अबाउट अदर थिङ्स एज वेल, बट सधैँ हुन्छ नि एउटै कुरा भइराखेको छ। सो द्याट्स वाइ आई जस्ट वान्टेड टु मेक इट मोर म्युजिकल एन्ड आई होप यु जोइन इन। कल इज 400653 and 400653 अहिलेको लागि लेट्स रन टु दिस ब्युटिफुल सङ एन्ड वी विल बी राइट ब्याक। कम ब्याक, द्याट वाज यो माया होइन र फ्रम म यस्तो गीत गाउँछु दुई, एकदमै ब्युटिफुल र पछिल्लो समय एकदमै चलेको पनि गीत हो। धेरैजनाले रुचाउनुहुन्छ। टिकटकमा त झनै एकदमै धेरै नै फेमस भएको गीत र मुभी पनि रिलिज भइसक्नु पर्ने थियो, तर यही लकडाउन कोरोनाको कारण चाहिँ भएको छैन। सो उहाँहरूले कसरी अब अगाडि बढ्नुहुन्छ त्यो त हेर्नै बाँकी छ। तर सबैभन्दा पहिला त हामीले यो कोरोनालाई चाहिँ जित्नु छ, यो लकडाउनलाई सफल पार्नु छ, सार्थक बनाउनु छ। अनि त्यसपछि गर्नुहोस् कहिलेसम्म चाहिँ फिल्म हलदेखि लिएर क्लब्स एन्ड अरू क्राउड हुने एरिया, कन्सर्ट भयो, कहिलेसम्म चाहिँ अफेक्टेड हुन्छ, ट्राभल कहिलेसम्म चाहिँ अफेक्टेड हुन्छ भन्ने कुरा चाहिँ समयले बताउँछ। तर अहिले भनेको चाहिँ संसारभरि नै पहिला त हाम्रो स्वास्थ्य नै एकदम इम्पोर्टेन्ट कुरा भएर आएको छ र सधैँ नै हेल्थ इज द मोस्ट इम्पोर्टेन्ट थिङ। सो यो कुराहरू चाहिँ अब कसरी हुन्छ, मेबी कति कुराहरू चाहिँ अब इन्टरनेट मार्फत भइराखेको छ होइन, क्लासेसदेखि लिएर लट अफ थिङ्स इन्टरनेट मार्फत भइराखेको छ। सो गड नोज पछि उहाँहरूले केही सोचेर केही तरिकाले एउटा नयाँ वेबाट चाहिँ आफ्नो दर्शकहरूलाई इन्टरटेन पनि गर्न सक्नुहुन्छ। त्यो चाहिँ समयले बताउँछ। तर अहिलेको लागि चाहिँ जुन हामीले एभ्री डे एउटा रुटिन जुन जस्तो भएको छ म्युजिक अफ योर चोइसमा, यहाँले चिन्नु भएको, यहाँले सुन्दै आउनु भएको, देख्दै आउनु भएको अनुहारहरूसँग हामीले कुराकानी गरिरहेका छौँ। उहाँहरूको लकडाउन कस्तो भइराखेको छ आदि इत्यादि कुराहरू गर्ने क्रममा छौँ। र त्यसै सिलसिलामा आज हामीसँग हुनुहुन्छ एकदमै चर्चित गायक, एकदमै लभड म्युजिसियन र उहाँ अभियन्ता पनि हुनुहुन्छ। बुद्ध अभियानमा उहाँ अहोरात्र खटिरहनु भएको छ। नन अदर देन धीरज राई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्ते। हजुर नमस्ते, नमस्कार। सन्चै हुनुहुन्छ? ठिकै छ, सो फार सो गुड। अब अहिलेसम्म चाहिँ इट्स गुड। अब सुरुको दिन चाहिँ अब अलिकति भनौँ न काइन्ड अफ अलिक बोरिङ जस्तो पनि लागेको थियो, तर आइ एम इन्जोइङ इट। अहिले चाहिँ एकदम मजाले इन्जोय गरिरहेको छु। आई थिङ्क यो चाहिँ अलि यहाँको केसमा चाहिँ अलिक उल्टो हुन गएको छ, किनभने पहिला चाहिँ ठ्याक्क लकडाउन हुँदाखेरि चाहिँ अरूको केसमा चाहिँ मान्छेहरूले इन्जोय गरिराख्नु भएको थियो होइन, अनि अहिले आएर चाहिँ अलिक मोनोटोनस भइरहेछ। यहाँको केसमा चाहिँ अपोजिट भयो जस्तो छ नि त। यस्तो भयो कि कस्तो भने के अरे कस्तुरीले आफ्नो एउटा चाहिँ संसारमा के अरे आफ्नो जङ्गलभरि कहाँबाट बाँच्न आयो भनेर खोजी हिँड्छ अरे कि। हजुर। उसकै चाहिँ अब नाभिमा हुन्छ अरे। मैले भन्न खोजेको कुरो चाहिँ परिवारसँग मैले बस्न धेरै मिस गरेर रहेछु भन्ने कुरो चाहिँ यसपालि मलाई फिल भयो कि। मैले भनौँ न गीत सङ्गीत क्षेत्रमा अथवा विभिन्न विदेशहरूमा कन्सर्टहरूमा गइरहने बानी, त्यो त एक किसिमको त भनौँ न रमाइलो थियो। तर फ्यामिलीसँगको एउटा रमाइलो मजा चाहिँ एउटा चाहिँ जुन ह्याप्पिनेस हुन्छ त्यो चाहिँ मैले एकदम मिस गरिरहेको रहेछु क्या अहिले। हजुर। अनि त्यसले गर्दाखेरि चाहिँ अहिले म फ्यामिलीसँग एकदमै मजाले चाहिँ खेलिरहेको छु। उनीहरूसँग चाहिँ आफ्नो कुराहरू साटिरहेको छु। बुवा मुवालाई पनि धेरै भयो नचिनेको जस्तो लाग्ने कि। अब अहिले चाहिँ त्यो कुराहरू चाहिँ एकदमै चाहिँ एउटा खुसी, हरेक खुसीहरू संसारमा धेरै खुसीहरू रहेछन्, तर फ्यामिलीमा पाइने खुसी चाहिँ एकदमै
त्यो चाहिँ इटर्नल एकदम अन्त्यहीन ह्याप्पिनेस हुँदो रहेछ। अनि मलाई के पनि फिल हो भने घरबाट खुसी भएर हिँडेको मान्छेले जित्छ रहेछ के, घरबाट दुखी भएर हिँडेको मान्छे कसरी पनि जित्दैन, आफ्नो सफलता प्राप्त गर्दैन जस्तो पनि लाग्यो। सो अहिले चाहिँ प्रत्येक फ्यामिलीहरू चाहिँ मेम्बर्सहरूसँग चाहिँ एकदम नजिक हुने कति ठुलो मिस गरेर रहेछ जस्तो मलाई फिल भइरहेको छ क्या। हो कोरोनाको प्रब्लम त छ, तर त्योभन्दा पनि मोर चाहिँ फ्यामिलीसँग एकदम इन्जोय गरिरहेको छु। त्यो एउटा चाहिँ ह्याप्पिनेस चाहिँ मैले जीवनमा मिस गरिरहेको छु क्या। हामी अब ह्याप्पिनेस खोज्छौँ नि होइन, ठुल्ठुलो देशहरू विदेशहरू घुम्दाको एउटा ह्याप्पिनेस अर्कै हुन्छ, स्टेजमा गीत गाउँदाको एउटा ह्याप्पिनेस अर्कै हुन्छ, तर फ्यामिलीसँग बस्दाको एउटा ठुलो ह्याप्पिनेस चाहिँ मैले मिस गरिरहेको छु। त्यसलाई चाहिँ मैले पुरा इन्जोय गरिरहेको छु अहिले। That's good to know. र पक्कै पनि सबैजनालाई चाहिँ त्यही रियलाइजेसन भइरहेछ अहिले चाहिँ कि फ्यामिलीलाई चाहिँ टाइम कति दिन नसकिरहेछ भन्ने कुरा होइन। र यसपछि चाहिँ जुन एउटा बन्ड बनेको छ होइन फ्यामिलीमा, यसपछि चाहिँ यहाँले कसरी चाहिँ त्यसलाई अगाडि लग्ने सोचिराख्नु भएको छ? हुन्छ नि अब केही टाइम मिलाएर अथवा एउटा रुटिनमा यो टाइम भए पनि फ्यामिलीसँग बिताउँछु यस्तो बन्ड रहेछ हाम्रो, यस्तो केही सोच्नु भएको छ कि फेरि ब्याक टु सेम रुटिनमा जानुहुन्छ होला यहाँ? अब मैले चाहिँ के विचार गरेँ भने एटलिस्ट वन्स अ विक चाहिँ मैले फ्यामिलीसँग टाइम बिताउने भए, धेरै प्रोग्राम भए पनि म त्यसलाई चाहिँ क्यान्सल गरेर भए पनि आफ्नो फ्यामिलीसँगको विशेष गरी वन्स अ विक एटलिस्ट होइन चाहिँ म बिताउन चाहन्छु कि। अनि जस्तो तपाईँको आफ्नो बच्चाहरूसँग चाहिँ आफ्नो छोरीसँग आफ्नो भनौँ न वाइफसँग आफ्नो ड्याड मसँगको चाहिँ त्यो बन्डिङ चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ। त्यो भएर मैले चाहिँ प्रतिज्ञा गरिसकेँ कि वन्स अ विक चाहिँ म कुनै स्टेज प्रोग्रामहरू लिन्न, कुनै अफिसियल कामहरू पनि म क्यान्सलै गर्छु बरु जस्तो लागिरहेको छ मैले है अहिले। सो यो लकडाउनमा चाहिँ अब परिवारसँगको समय त एउटा भयो होइन, अरू चाहिँ के गरेर चाहिँ यहाँको लकडाउनको समय धेरै बितिरहेछ के काममा? अब अहिले चाहिँ त्यही हो, अब तपाईँले भने जस्तै अब अहिले चाहिँ म यो बुद्ध अभियानमै छु होइन। अब बुद्ध अभियानमा म करिब 25वटा देश गइसकेको छु र अब अहिले चाहिँ नेपाल सरकारले यो भनौँ न बुद्ध अभियानको चाहिँ एउटा एम्बेसडर पनि गुडविल एम्बेसडर बनाएको छ। त्यसले गर्दाखेरि अब अझ काँधमा चाहिँ जिम्मेवारी थपेको छ। अब लकडाउन खुलिसकेपछि म विश्वका विभिन्न अरू देशहरूमा पनि गएर बुद्धको अभियान चलाउने, बुद्धको भ्रमहरू मेट्ने त्यो ठुलो एउटा चाहिँ अब जिम्मेवारी भएको, त्यसलाई चाहिँ मैले चाहिँ होमवर्क गरिरहेको छु कि। अब अहिलेसम्म म 25वटा देश गइसकेको छु, अब 15वटा देश जाँदैछु र यसपालि अब 15वटा देशमा चाहिँ अब राज्यले पनि नेपाल सरकारले पनि ल तपाईँले नै जिम्मा लिनुपर्ने भयो भनेर एउटा चाहिँ जिम्मेवारी दिएकोले अब हाम्रो टिम पनि ठुलो भएको छ, काम गर्नलाई पहिला भन्दा सजिलो पनि भएको छ। त्यसले गर्दा अहिले प्रिपेरेसन चाहिँ अगाडि बढिरहेको छ। अब विशेष गरी हामीले राष्ट्रसङ्घमा पनि यो कुरा उठाउँदैछौँ होइन, संयुक्त राष्ट्रसङ्घमा गएर। त्योदेखि बाहेक अब नेपाली नोट र पासपोर्टमा पनि हामी भगवान् बुद्धको तस्बिर हालेर संसारबाट चाहिँ बुद्धको भ्रम हटाउँदैछौँ। विभिन्न देशहरूमा गएर चाहिँ त्यहाँका स्कुल कलेजहरूमा रिक्वेस्ट गर्दैछौँ। त्यसरी चाहिँ अब पहिलाको भन्दा अब अहिलेको झन् बुद्ध यो क्याम्पेन चाहिँ अलिक बृहत हुनेवाला छ। त्यो भएर अहिलेको टाइम चाहिँ मैले टोटली त्यही एक्सर्साइजमा गरिरहेको छु कि एउटा मलाई मौका जस्तो पनि भइरहेछ। अलराइट, सो यहाँले अब यत्रो एक हिसाबले फुर्सदको समय नै भनौँ न, यसमा बुद्ध अभियान त छँदैछ, म्युजिकलाई चाहिँ कसरी निरन्तरता दिइरहनु भएको छ कि केही कम्पोज केही लेखिरहनु भएको छ कि के छ त म्युजिकमा चाहिँ के? हजुर, अब अहिले चाहिँ त्यो म्युजिकल गीतहरू छ। अहिले मेरो नयाँ गीतहरू पनि, नयाँ एल्बमको लागि पनि कामहरू गरिरहेको छु मैले। प्लस अब बुद्धको नयाँ गीतहरू पनि, नयाँ म्युजिक भिडियो पनि बनाउने सोच छ। अब म्युजिक त अब मेरो एकदम अभिन्नै जीवनको अभिन्नै अङ्ग भइसकेको छ। सो अब अहिले चाहिँ नयाँ गीतहरू कम्पोज गर्ने, नयाँ म्युजिसियनहरूसँग काम गर्ने, नयाँ एरेन्जमेन्टहरूमा अलिकति न्युनेसहरू खोज्ने पनि प्रयास गरिरहेको छु। तर अब बेसिकल्ली अब 1 वर्षसम्म चाहिँ अलिकति यो बुद्ध अभियानमै अलिकति अब यो जित्न लागेको यो युद्ध भएकोले यसलाई अलिकति यतिखेर सिरियसली गरिसक्यो भने एउटा ठुलो एउटा चाहिँ मलाई पनि मनमा सन्तुष्ट हुन्छ। त्यो भएकोले 1 वर्षसम्म चाहिँ अब त्यति नयाँ एल्बम निकाल्दिनँ होला, सायद एउटा दुईटा चाहिँ सिङ्गल ट्र्याकहरू चाहिँ गर्छु। त्यसको लागि पनि तयारी छ भन्नु पर्ला। सो त्यो म्युजिक पनि भनौँ न यो बुद्ध अभियानसँगै सम्बन्धित हुन्छ कि अरू कुनै विषयमा गर्नुहुन्छ कि के छ? दुइटै छ। बुद्ध अभियानको लागि एउटा दुईटा बुद्ध सङ छ, त्यस्तै नयाँ अब भनौँ न जेनरली फ्यानहरूलाई मनपर्ने लभ सङ्ग्सहरू छ, डान्सिङ नम्बरहरू छ, त्यसको लागि पनि तयारी हुँदैछ। मोस्ट प्रोबली यो वर्ष चाहिँ 2वटा म्युजिक भिडियो, विशेष गरी डान्सिङ गीतहरूको म्युजिक भिडियो निकाल्ने
तर्खर छ र अर्को चाहिँ बुद्ध एउटा गीत पनि म्युजिक भिडियो आउँछ। सो यहाँ अब यत्रो अभियानमा हिँडिरहनु भएको छ, देश विदेश गइसक्नु भएको छ यो अभियानलाई लिएर होइन, हाम्रोमा अब बार बार यस्तो खाले विवादहरू आइरहन्छ र पछिल्लो समय पनि त्यसरी नै सीमा विवाद पनि आएको छ। यहाँको बुझाइ अनुसार चाहिँ के कारणले चाहिँ यस्तो विवादहरू भइरहेको छ र भनौँ न हामीले कसरी चाहिँ आफ्नो लागि स्ट्यान्ड लिन सक्छौँ र यो विवाद चाहिँ मेन यसको जड चाहिँ के हो जस्तो लाग्छ यहाँलाई? अब सबैभन्दा ठुलो कुरो त अब अलिकति यो भनौँ न अब त्यति अलिकति यो राजनीतिक एउटा विश्लेषक त होइन, त्यो भएकोले अब यो तपाईँले गरेको प्रश्न चाहिँ मोर अलिकति राजनीतिकले अझ राम्रोसँग उत्तर दिन सक्ला। तर एज अ सिटिजन, नेपाली सिटिजनको अर्थमा चाहिँ के मलाई लाग्छ भने कतिपय पहिला गरेका भुलहरूको हामीले चाहिँ यो सजाय भोगिरहेको छौँ होइन। त्यो भएकोले पहिला गरेको गल्तीहरू, सानो पहिलाका व्यक्तिहरूले सानो गरेको गल्तीले गर्दा हामीले चाहिँ भनौँ न यो कतिपय हामीले चाहिँ दुःख पाइरहेको छौँ। बुद्धको केसमा पनि त्यही नै भयो। राणा शासनकालमा र भारतमा अङ्ग्रेज शासन हुँदाखेरि गरेको हामीलाई दिएको धोखाको कारण यो परिणाम आएको छ। त्यो भएर अहिले देखिनुमा कुनै न कुनै हिजो आज भर्खरै आएको त होइन, यो केही वर्ष अगाडिका केही गलत सिग्नेचरले गलत हातले गर्दाखेरि पनि अहिले यो आएको छ देख्छु म। तर सबैभन्दा ठुलो कुरो चाहिँ यो समस्या अब हाम्रै समस्या हो, यो कसै अरूले गएर यसलाई चाहिँ सल्भ गर्दैन। त्यो भएकोले मलाई लाग्छ तपाईँ हामी नै हो। अब बुद्धको समस्या विशेष गरी बुद्धसँग रिलेटेड भएकोले मैले बुद्धलाई अलिकति ल्याएको कारण चाहिँ बुद्धको लागि 12 वर्षदेखि म लडिरहेको छु होइन। र अब अहिले चाहिँ बुद्धको लागि चाहिँ हामी सबै नेपाली जब एक भयौँ अब चाहिँ हामीले बुद्ध चाहिँ हटाउन यो बुद्धको अभियान सफल पार्नको लागि हामी करिब नजिक छौँ। भन्न खोजेको कुरा चाहिँ अब सीमा विवाद होस् अथवा हाम्रो विवाद हो, यो हामी नै लड्नु पर्ने भयो क्या यसमा। र यसमा चाहिँ सबै जनताहरू उठ्नुपर्ने भयो। र अहिले सबैभन्दा ठुलो कुरो चाहिँ जुन किसिमको सामाजिक सञ्जालमा चाहिँ सबै जनताहरूले आवाज उठाउन सक्छन्, त्यो भएर हामी आफैले गर्नुपर्ने भयो। र कतिपय भनौँ न हामीसँग एउटा देशमा एउटा करेक्ट नेताको पनि अभाव छ जस्तो मलाई लाग्छ। तर त्यो भन्दैमा हामी चुप लाएर पनि बस्न सक्दैनौँ। हामी यो के नभुलौँ भन्दाखेरि प्रत्येक नागरिक चाहिँ होइन एउटा युनिफर्म नलगाएको हामी आफै पनि एउटा चाहिँ सिपाही हौँ, देशको रक्षक हौँ। त्यसले गर्दाखेरि सबै नै एक हुनुपर्छ। र के बिर्सिनु हुँदैन भने आफ्नो देशभन्दा ठुलो केही पनि छैन। आफ्नो देश को लागि जति हामीलाई चाहिँ प्रकृतिले साथ दिएको छ त्यसलाई जोगाउने, त्यसको रक्षा गर्ने पनि जिम्मा हामीमै छ। त्यो भएकोले गर्दाखेरि प्रत्येक जनताले आफ्नो आफ्नो ठाउँबाट चाहिँ आवाज उठाउनु जरुरी छ। र सबैभन्दा पहिला मेरो देश अनि म भनेर चाहिँ हामी अगाडि लाग्न सक्यौँ भने यो सफल पनि हुन्छ। र म जोन एफ केनेडीको एउटा भनाइ पनि सम्झिन्छु होइन। अमेरिका राष्ट्रपतिले भन्नुभएको एउटा कस्तो राम्रो स्पिच छ होइन। आस्क नट वाट कन्ट्री क्यान डु फर यु बट आस्क वाट यु क्यान डु फर योर कन्ट्री। अब यो नसोध देशले तिमीलाई के दियो, सोध देशलाई तिमीले के दियो भनेर हेर्नुपर्ने बेला आइसकेको छ। सायद यति दिमागमा राखेर गऱ्यौँ भने सत्य हाम्रो साइडमा छ, सत्य आएरै छोड्छ होइन। भगवान बुद्धले भन्नुभएको छ 3 things cannot be hidden for a long time, the sun, the moon and the truth। साँच्चै नै पनि हो, सत्य हामीसँग अगाडि भएपछि ढिलो चाँडो हाम्रो जित हुन्छ नै। तर त्यो अवस्थामा आउने स्ट्रगलहरूबाट भाग्नु चाहिँ हुँदैन। कुनै पनि सफलताको अगाडि चाहिँ एउटा ठुलो चाहिँ एउटा अप्ठ्यारो समय आउँछ के। त्यो अप्ठ्यारो समयमा चाहिँ देशले पनि एउटा चाहिँ सेक्रिफाइस माग्छ होइन। त्यो भएकोले गर्दा हामीले आफ्नो ठाउँबाट गर्न सक्ने सेक्रिफाइसको लागि पनि तयार हुनुपर्छ। हामी स्वतन्त्रता पनि खोज्ने अनि त्यसको लागि चाहिँ डराउने पनि, त्यो दुईटा पनि गर्नुहुन्न। परेको बेला सबैले उठ्नुपर्छ। त्यो भएकोले मेरो विचारमा चाहिँ जुन प्रकारले अहिले हामी सबै जनताहरू आएको छौँ यही प्रकारले लाग्यो भने हामीलाई लाग्छ यो घरिघरि दोहोरिँदैन होला। Alright, thank you so much on that patriotic note. Stay safe and thank you so much हामीलाई कार्यक्रममा समय दिनुभयो। धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु कि अब हामीले आफ्नो कुराहरू चाहिँ प्रत्यक्ष राख्न सकिरहेको छौँ होइन। र तपाईहरु एन्टायर क्रू मेम्बर अनि टिमलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। Thank you. All right, so yes, definitely पछिल्लो समय कोरोना मात्र नभएर हामी धेरैवटा टपिक, धेरैवटा स्पेशली पोलिटिकल टर्बुलेन्सबाट चाहिँ गुज्रिसकेको कारण त्यति प्याट्रियोटिक नोट हामीले सुन्नु पनि पर्ने थियो। एन्ड यस
द्याट वाज द टक विथ धीरज राई। उहाँले बुद्ध अभियानको बारेमा पनि केही प्रकाश पार्नुभयो र यहाँहरूलाई पनि अलिकति आइडिया भयो होला के भइराखेको छ, बिसाइड्स कोरोना पनि अरू के भइराखेको छ भन्ने कुरा पनि यहाँहरूलाई अलिकति आइडिया भयो होला। सो यस, उहाँ हुनुभयो हाम्रो आजको पहिलो गेस्ट। हामी अर्को गेस्टसँग पनि कुराकानी गर्नेछौँ एकैछिनमा। को हुनुहुन्छ त्यो पनि म एकैछिनमा रिभिल गर्छु। अहिलेको लागि लेट्स रन टु अनदर ब्युटिफुल सङ एन्ड वी विल बी राइट ब्याक। Welcome back. You guys are watching Music of Your Choice with me, Shivani. र हामीले धीरज राईज्यूसँगको कुराकानी त अघि गरिसकेका छौँ। सो यस, हामीसँग अर्को पनि गेस्ट हुनुहुन्छ र हामी उहाँसँग सम्पर्कमा आउने कोसिस गरिरहेका छौँ। त्यतिन्जेलसम्म हामी गीत सुन्दै गरौँ। एन्ड यस, कोरोनाको यो लकडाउनमा छौँ हामी र अहिले मात्र 4:15 मिडिया ब्रिफिङ भए अनुसार चाहिँ 27 न्यू केसेसहरू फेरि रजिस्टर भएको छ र डिफ्रेन्ट प्लेसेसहरूबाट भएको छ र आज चाहिँ एकजना रिकभर हुनुभएको छ। त्यसकारण त्यो हिसाबले चाहिँ रिकभर हुने सङ्ख्या चाहिँ 37 पुगेको छ र आज मात्रै 27 जना चाहिँ कोरोना पोजिटिभ भनेर रजिस्टर भएको छ। बट लेट्स नट बी टेरिफाइड, लेट्स नट गेट स्केयर्ड। जसरी एकैचोटि 27 वटा केस आयो त्यसरी नै एकैचोटि 27 जना रिकभर हुनु भयो भनेर पनि सुन्न पाउनेछौँ, त्यति विश्वास हामीले राख्नुपर्छ भन्दै अहिलेको लागि लेट्स रन टु अनदर म्युजिकल ब्रेक एन्ड वी विल बी राइट ब्याक। Welcome back. That was one really fun super hit song, Maya Luki Luki र त्यो एउटा हिन्ट पनि थियो अब हामी कोसँग कुराकानी गर्नेवाला छौँ भन्ने कुराको चाहिँ। सो यस, वी हेभ द सिङ्गर अफ द सङ टिका प्रसादज्यू, जसले वान आफ्टर अनदर हिट सङ्ग्सहरू दिइसक्नु भएको छ। एन्ड सी इज गट अ भेरी ब्युटिफुल भोइस र एकदमै ब्युटिफुल पर्सनालिटी पनि हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। टिकाजी, कार्यक्रममा स्वागत छ। नमस्कार, धन्यवाद। नमस्कार। टिकाजी, यहाँको आवाज अलिक सानो आयो नि। हजुर, म कोसिस गर्छु अलिकति ठुलो बोल्ने। नमस्कार सम्पूर्णलाई। आरामै हुनुहुन्छ? हजुर, आरामै छु। हजुरहरू कस्तो हुनुहुन्छ? हामी पनि आरामै छौँ। अनि कस्तो भइराखेको छ लकडाउनको समय, के गरेर चाहिँ बिताइरहनु भएको छ? मेरो अब यो संसारै लकडाउनमा छ होइन, त्यो हेरेर चाहिँ अहिले आफूलाई म चाहिँ एकदमै खुल्ला महसुस गरिरहेको छु। किनभने म सहरभन्दा अलिकति बाहिर छु, एकदमै पहाडमा गाउँमा छु र यहाँको जनजीवन होइन चाहिँ यो कामले गर्दाखेरि वस्तुभाउ खेती किसानी भएको कारणले पनि एकदमै अब काम गरिराख्नुपर्ने, अलिकति सहरभन्दा टाढा हुलमुलबाट धेरै टाढा भएको कारणले चाहिँ खुल्ला महसुस गरेको छु र त्यही हो, काम व्यस्ततामै बितिरहेको छ। भनेपछि लकडाउनमा अझै यहाँले खुल्ला महसुस गरिरहनु भएको छ, किनभने यहाँ चाहिँ सहरभन्दा टाढा हुनुहुन्छ होइन। त्यस अर्थमा चाहिँ सहरमा जति लकडाउनले भनौँ न मानिसहरूमा जस्तो खाले प्रभाव पारेको छ, गाउँघरमा त्यति धेरै छैन हो, किनभने गोडमेलदेखि लिएर यताउता हुन्छ, त्यसकारण धेरै बन्धनमा परे जस्तो महसुस नहुने हो। त्यो चाहिँ जस्तो अब म काठमाडौँमा मेरो होइन सधैँ काठमाडौँमा बस्ने, लकडाउन त राम्रो होइन, तर लकडाउनमा जति पनि मान्छे महानुभावहरू हुनुहुन्छ एकदमै निसासिएको फिल गर्नुभएको छ, एउटा रुमबाट बाहिर निस्किन सक्नु भएको छैन होइन। त्यो भएर चाहिँ त्यसको तुलनामा म चाहिँ एकदमै खुल्ला ठाउँमा भएको कारणले गाउँमा आफ्नो आफ्नो घरमा बसेर काम गर्ने, मेलापात गर्ने, त्यो भएर चाहिँ एकदमै सुरक्षित र जे होस् धेरैजना मान्छे भएको ठाउँमा बाहिर होइन, हामी चाहिँ गाउँमा भएको कारणले अलिकति सहज रूपमा आफ्नो जीवनशैली चलाइराखेको छौँ भन्न खोजेको, त्यस्तै नै भइराखेको छ यहाँ चाहिँ। अनि यहाँको मुख्य समय चाहिँ होइन के कुरामा चाहिँ धेरै यहाँले बिताइरहनु भएको छ, के गरेर चाहिँ धेरै समय बिताइरहनु भएको? कस्तो भने मेरो यो पहाडको ठाउँमा चाहिँ म लगभग फर्स्ट टाइम नै हो म यसरी बसेको, लगभग 2 महिना भइसक्यो होइन। कामको सिलसिलामा झापा जाँदै थिएँ, लकडाउन हुन्छ भन्ने पनि थाहा थिएन र सिन्धुली हुँदै झापा जाने क्रममा चाहिँ बिचमै लकडाउन भए पछाडि हामी यता घरमा आएको छौँ र यहाँको अब मलाई एकदमै नौलो अनुभव भएको छ।
पहाडको वातावरण, जीवनशैलीदेखि लिएर काम गर्ने शैली, खानेकुराहरूदेखि लिएर सबै कुराहरू मेरो लागि एउटा अनुभवको कुरा भइरहेको छ र त्यही घरमा काम सघाउने र आफ्नो क्रिएटिभ कामहरू पनि गरिरहेको छु। त्यही नै हो। ओके, क्रिएटिभ काम भन्ने बित्तिकै सोध्न मन लागिहाल्यो होइन? कुनै केही गीत बनाए, अर्को हिट सङ बनाउने तयारीमा हुनुहुन्छ कि के गर्दै हुनुहुन्छ? कस्तो कुराहरू लेखिरहनु भएको छ, के कम्पोज गरिरहनु भएको छ कि हामीलाई सेयर गरिदिनु? हजुर, हामीले चाहिँ अब हाम्रो समय जस्तो आउँछ, सिचुएसन अनुसार हामीले बिताउनु पर्ने हुन्छ, त्यो समय काट्नु पर्ने हुन्छ होइन। जे हुन्छ हामीले हाम्रो मनस्थिति, मनले चाहिँ राम्रै सोच्नुपर्छ जस्तो लाग्छ। नकारात्मक तरिकाले सोच्यो भने हामीलाई असर पर्छ र जुन ठाउँमा छौँ, जसरी छौँ त्यसलाई चाहिँ राम्रो तरिकाले सदुपयोग गरौँ भन्ने सोचाइ हो मेरो। र मलाई अलिकति यो डाँडा पहाडको जीवनशैलीमा चाहिँ अलिकति गीत बनाउन मन लागेको थियो। म यसमा भिजेको थिइनँ नि त, मैले देखेकै थिइनँ र त्यसको चाहिँ त्यो शैलीको गीत कोसिस गरिरहेको छु र गुनगुनाउने। अब रियाज त डेली नै प्रायः जसो टाइम भए, अब यहाँनिर अलिकति व्यस्तताको कारणले त्यसमा पनि निकालेर रियाज गर्ने। अनि युट्युबबाट हामीले अब अरू बेला प्रोग्रामदेखि लिएर अन्य क्रियाकलापमा चाहिँ टाइम दिन्थ्यौँ भनेदेखि यतिखेर चाहिँ युट्युबबाट होइन धेरै कुराहरू हेर्ने मौका, टाइमहरू पाएको छौँ। त्यही नै हो। त्यसरी नै अब त्यस्तो हिट सङ भन्दाखेरि पनि श्रोता दर्शकले मन पराउनु हुन्छ भन्ने आशाका साथ काम गरिरहेको छु। त्यही नै हो। अलराइट, सो अब यो युट्युबबाट अथवा नयाँ कुराहरू सिक्ने कुरा पनि आयो होइन? यो लकडाउनलाई सदुपयोग गरेर धेरैजनाले चाहिँ एकदम नयाँ कुरा भनौँ, नयाँ हबी स्टार्ट गर्नुभएको छ। यहाँको लागि त्यस्तो केही छ नयाँ कुरा? ओहो, यो चाहिँ मलाई अब हुन्छ नि, यो चाहिँ मैले अहिले डिस्कभर गरेँ, अब म सधैँ गर्छु, यस्तो खाले केही? मैले प्रायः जस्तो यतिखेर अलिकति दिमागमा चाहिँ होइन, मेन्टल्ली मान्छेले सोच्ने तरिका अलिकति फरक हुन्छ, किनभने अनेक खालको तनावहरू आएको हुन्छ मान्छेमा होइन, र सोचाइमा। र अलिकति शान्त खालको भिडियो, सन्देशमूलक भिडियोहरू हेर्ने र त्यसमा चाहिँ भरिएका कुराहरू जुनले चाहिँ पोजिटिभ रूपमा हामीलाई अगाडि बढ्न सक्छ होइन, सिकाउँछ, त्यस्ता कुराहरूलाई चाहिँ जसले पनि, मैले मात्रै होइन सबैले त्यसलाई चाहिँ अनुसरण गर्दाखेरि राम्रो हुन्छ होला। कतिपय कुराहरू छन् मेरो पनि, सिक्दै छु म पनि। थ्याङ्क यू सो मच टिकाजी, कार्यक्रममा समय दिनुभयो। अन्त्यमा यहाँलाई हेरिरहनु भएको दर्शकहरू जति पनि हुनुहुन्छ, यहाँलाई माया गर्ने दर्शकहरूलाई के सन्देश दिन चाहनुहुन्छ? सम्पूर्ण जति पनि हेरिराख्नु भएको छ र हेर्न नभ्याउनु भएको होइन, जति पनि हुनुहुन्छ शुभेच्छुक, र अहिले विश्व नै लकडाउनमा छ, राम्रो सोच्नु होला। दिमागलाई चाहिँ एकदमै मेन्टल्ली रूपमा तनाव लिएर नबस्नु होला होइन, र राम्रो राम्रो कुराहरू घर व्यवहारमा, घर परिवारमा बच्चाहरूदेखि लिएर सबैसँग टाइम पाइएको छ, त्यसलाई चाहिँ राम्ररी सदुपयोग गरौँ होला र तनावबाट मुक्त हुनु होला र योग गर्नु होला, ध्यान गर्नु होला र मिठो मिठो प्रकार जोसँग जस्तो छ त्यसैलाई राम्रो बनाएर खानु होला। त्यही नै भन्न चाहन्छु। यो घडी भनेको चाहिँ हाम्रो अँध्यारो रूपमा लिएका छौँ, अवश्य पनि उज्यालो होला भन्ने आश गरौँ र पे पनि गरौँ जस्तो लाग्छ मलाई। सबैजनालाई त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच टिकाजी, यहाँ पनि ख्याल राख्नु होला आफ्नो। स्टे सेफ। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच इमेज टेलिभिजन परिवारलाई धन्यवाद। थ्याङ्क यू। अलराइट, उहाँ हुनुहुन्थ्यो टिका प्रसाईज्यू र यस डेफिनेटली पनि अब उहाँले चाहिँ कस्तो इन्ट्रेस्टिङ कुरा गर्नुभयो होइन। जस्तो सबैजनाले चाहिँ हुन त कसैले पनि एकदम इन्जोय गरेको छैन यो टाइमलाई त भनेर भन्नुभएको त छैन, तर उहाँले झनै गाउँमा भएको कारण, प्रकृतिसँग नजिक भएको कारण चाहिँ अझ खुल्ला महसुस गरेको छु भनेर भन्नुभयो। इट काइन्ड अफ साउन्डेड फिलोसोफिकल टु मी होइन, एन्ड इट मेड मी थिङ्किङ कि इट गट मी थिङ्किङ कि
एक्चुअली हामी साँच्चीकै कति अरू नर्मल डेजमा पनि हामी कति बाँधिएका हुन्छौँ होइन द्याट्स वाइ द्याट इज द रिजन वाइ हामी नेचरसँग क्लोज हुन चाहन्छौँ द्याट इज द रिजन वाइ हामी ट्राभलिङ गर्छौँ एन्ड वी डु लट अफ थिङ्स सो मलाई पनि त्यो एक्सपिरियन्स छ म पनि पहाडमा गएर बसेको 1 week जति बसेँ एन्ड इट वाज माई फर्स्ट टाइम पहाडमा गएर बस्नु पहाड नै मैले गएकै थिइनँ मेरो माई रुट्स ट्रेस ब्याक टु पहाड सो म त्यहाँ गएको बेलामा चाहिँ आई इन्जोयड अ लट मलाई आफूलाई एकदम आफूसँग नजिक भएको महसुस भएको थियो नेचरसँग नजिक हुँदाखेरि चाहिँ आफैसँग नजिक भएको महसुस हुँदो रहेछ आफ्टर अल वी आर नेचर इन आवर सेल्फ हामी आफैमा प्रकृति हौँ त्यस कारण पनि होला सायद होइन सो या इट वाज अ ब्युटिफुल थिङ जुन उहाँले गर्नुभयो अहिलेको लागि लेट्स रन टु अनदर ब्युटिफुल सङ एन्ड वी विल बी राइट ब्याक Welcome back. You guys are watching music of your choice, but not for too long, not for any long, because I am about to say goodbye for today. But before that, yes, it's like mantra. सबैजनाले जप्नु पर्ने मन्त्र, सबैजनाले दिमागमा राख्नु पर्ने मन्त्र. अनावश्यक कामको लागि घरबाट बाहिर निस्किँदै ननिस्किने निस्किहाल्नु परेमा मास्कको प्रयोग गर्ने हात टाइममा धुने अनि मैले एउटा भिडियो हेरेको थिएँ डाक्टर सुन्दरमणि दीक्षितको इन्टरभ्यू थियो उहाँले के भन्नुभएको थियो भने हात धुने सब त्यो छँदैछ बट वी क्यान अल्सो प्र्याक्टिस जल नीति भन्ने एउटा छ इट्स अ डिफिकल्ट थिङ हामीले गर्न प्रपरली जान्नुपर्छ त्यसको लागि चाहिँ प्रपर रिसर्च गर्नु होला सो आई नो मैले त्योभन्दा अगाडि पनि बिकज मलाई चाहिँ साइन्सको कहिलेकाहीँ प्रब्लम देखा पर्ने भएर चाहिँ मैले प्र्याक्टिस गरेको थिएँ एन्ड इट एक्चुली हेल्प मी थ्रु द्याट बट आई डोन्ट नो यसको लागि चाहिँ कति इफेक्टिभ हुन्छ भनेर तर मैले होल त्यो इन्टरभ्यू हेर्दाखेरि चाहिँ इट साउन्डेड इफेक्टिभ ही साउन्डेड यु नो कन्फिडेन्ट अबाउट इट बट सबै कुरा नै पोसिबिलिटीमा छ हात धोयो भने कति % जर्म जान्छ भन्ने कुरा स्योर छैन होइन मास्क लगायो भने कम्प्लिटली के हुन्छ भन्ने कुरा सबै कुरा पोसिबिलिटीमा चलिरहेछ र सबै हामीले जे पोसिबल वेज छ आफूलाई प्रोटेक्ट गर्नको लागि त्यो सबै अपनाउनुपर्छ सो यु क्यान ट्राई द्याट एज वेल सो इट्स कल्ड जल नीति इट्स रियली इन्ट्रेस्टिङ थिङ आई जस्ट वान्टेड टु गो एड एन्ड सेयर द्याट विथ यु गाइज भन्दै इट्स time. I say goodbye for today. Keep watching Image channel. Have a great time ahead. Stay safe. Bye-bye.